अनुरोध गर्दै तपाईहरुको मनोरञ्जन अनि ईशा दिदीको सम्मानमा स्वीकार्नुस् यो गीत।
आदरणीय दर्शक महानुभावहरु, मैले आदरणीय ईशा गुरुङ दिदीको बारेमा यो गीत आज बिहान मात्रै बनाएको थिएँ। हामी अघि भर्खरसम्म पनि रियल सनमै थियौँ, त्यो भएर केही अल्मलियो। यो फेसबुक पेजबाट यहाँहरू जतिले पनि हेरिरहनु भएको छ, हाम्रो युट्युबमा जाने गीत, हाम्रो युट्युब च्यानलमा जाने गीत पक्कै पनि परिमार्जन भएर जानेछ। शब्दहरू एकदम त्यहाँ क्लियर हुनेछ, हामी भरे नै यसलाई फेरि युट्युबमा हाल्नेछौँ। र तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा एउटा अनुरोध के गर्न चाहन्छु भने, यो गीतलाई जति सक्दो सेयर गरिदिनु होला। मैले अघि नै भनिसकेको छु, यहाँ धन हुने मन नहुनेहरू धेरै छन्, तिनीहरूलाई पनि एउटा शिक्षा मिलोस् होइन, जुन एउटा सन्देशमूलक गीत बनोस् र हाम्री आदरणीय ईशा गुरुङ दिदीलाई अझै ऊर्जा थपियोस् होइन, उहाँका काममा अझ ऊर्जा थपोस् भन्ने उद्देश्यले यहाँहरू सबैले एक एक सेयर गरिदिनु होला, ताकि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ पुर्याइदिनु होला। विदेशमा कति दुःख कष्ट गरेर चाहिँ, कति श्रम शोषण भएर चेलीबेटीहरू, हाम्रा नेपाली चेलीबेटीहरू बस्नु परेको छ, उहाँहरू जस्ता आदरणीय आङ्कामी दाजु जस्ता अरू धेरै दाजु दिदीहरू हुनुहुन्छ, समाज सेवामा लागि पर्नु भएको छ, उहाँहरूले चाहिँ आफूले नखाएर त्यो एक एक गरेर त्यो बिरानो मुलुकमा रगत पसिना बगाएर कमाएको पैसा समाज सेवामा खर्चिनु भएको छ, पक्कै पनि हामीले सम्मान गर्नुपर्छ यस्ता आदरणीय व्यक्तित्वहरूलाई। हामीले आदरणीय दिदीको सम्मानमा गीत गाउन पायौँ, हामी एकदमै आभारी छौँ। र अन्तमा म के भन्न चाहन्छु भने, ईशा दिदी तपाईँले पनि हाम्रो यो कार्यक्रमलाई हेरिरहनु भएको होला, हाम्रो एउटा चाहना छ, स्कट नेपाल रोधी घरको कार्यालयमा हजुरलाई कुनै दिन समयले साथ दिएछ भने हजुरलाई बोलाएर हामी हजुरलाई सम्मान गर्नेछौँ र हजुरको सम्मानमा गीत गाउन पाउनेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। समयले हामीलाई चाँडै भेट गराओस् यही कामना सहित आजको लागि यहाँहरू सबैबाट बिदा हुन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्कार। जसले तिमलाई देखाए यो धरती, आभारी छु दिदी तिम्रा जन्मा दादा भर्ति। हेर्दैछु हजुरका काम सामाजिक सञ्जालका भित्रलाई चाहिँदैन धन, समाज सेवा गर्नलाई चाहिँदैन धन। ईशा दिदी हजुरको अति ठुलो मन, पीडितको आशीर्वाद सधैँ लागि रहोस्, हजुर भित्र साहस हिम्मत अझै जागी रहोस्। हामी अलिकति फरक किसिमले उपस्थित भएका छौँ आदरणीय दर्शक महानुभाव, म भन्न चाहन्छु यहाँहरूलाई, पोखरा घर भई हाल युकेमा बसोबास गर्नुहुने हाम्री अग्रज आदरणीय, हामी सबैले मान्न पर्ने, एकदमै आत्मा ठुलो भएकी, मन ठुलो भएकी, आत्माभित्र भगवान पालेर बस्नुभएकी ईशा गुरुङ दिदीले धेरै पीडामा परेका नेपालीहरूलाई सहयोग गर्नुभएको छ। कहिले भूकम्प पीडितलाई, कहिले चाहिँ बलात्कारका केसमा चाहिँ त्यो केसको चपेटामा परेकी चेलीबेटीहरूलाई उद्धार गर्ने कार्यमा, जस्तै हाम्रो धेरै अगाडि 8-9 महिना अगाडि मलाई लाग्छ, किनकि मैले अष्टमी गुरुङ बहिनीको बारेमा नि गीत गाएको थिएँ, अष्टमी बहिनीका परिवारलाई पनि उहाँले सहयोग गर्नुभएको थियो। बहिनी त आज हामी माझ हुनुहुन्न, उहाँले यो संसार छोडेर गइसक्नुभयो, त्यस्ता धेरै मान्छेलाई सहयोग गर्नुभएको छ, उहाँको बयान गर्ने मसँग कुनै पनि शब्द छैन, म निशब्द छु। र आज हामीले यो गीत किन गाउन लागेका छौँ भने,
यो संसारमा धेरै धनाढ्य व्यक्तिहरू छन् जोसँग धन छ तर मन छैन। आखिर समाज सेवा गर्नलाई धनै चाहिन्छ भन्ने होइन रहेछ। आफ्नो गाँस बाँस कपासको चाहिँ ठेगान नभएर त्यो अर्काको मुलुकमा गएर युके जस्तो एउटा चाहिँ शक्तिशाली वैभवशाली सर्वसम्पन्न देशमा बस्नुहुने दिदी ईशा गुरुङ दिदी, उहाँको नेपाल र नेपाली प्रतिको यो मायाले आज हामीलाई पनि उहाँप्रति समर्पित रहेर गीत गाउन बाध्य बनाएको छ। ईशा गुरुङ दिदी जस्ता दुई चारजना मात्रै हाम्रो नेपालमा समाजसेवी हुने हो भने पक्कै पनि हामी सबै नेपालीहरूले सुखका सास फेर्न पाउँथ्यौँ होला। हामी यही कामना गरौँ र तिनी जोसँग धन छ मन छैन हाम्री समाजसेवी ईशा दिदीसँग पर्याप्त मात्रामा धन छैन होला तर मन ठुलो छ, उहाँले सबै कामहरू गरेर सम्भव गरिदिनु भएको छ, देखाइदिनु भएको छ। उहाँलाई अझै ऊर्जा मिलोस्, अझै शक्ति मिलोस्, अझै साहस मिलोस्, आँट मिलोस्, हिम्मत मिलोस् र हौसला मिलोस् भन्ने उद्देश्यले आज उहाँको सम्मानमा यो गीत हामी गाउँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू एकछिन आफ्ना सारा कामहरूलाई थाहामा अनुरोध गर्दै तपाईँहरूको मनोरञ्जन अनि ईशा दिदीको सम्मानमा स्वीकार्नुहोस् यो गीत। उपस्थित भएका छौँ आदरणीय दर्शक महानुभाव, म भन्न चाहन्छु यहाँहरूलाई पोखरा घर भई हाल युकेमा बसोबास गर्नुहुने हाम्री अग्रज आदरणीय हामी सबैले मान्न पर्ने एकदमै आत्मा ठुलो भएकी मन ठुलो भएकी आत्माभित्र भगवान पालेर बस्नुभएकी ईशा गुरुङ दिदीले धेरै पीडामा परेका नेपालीहरूलाई सहयोग गर्नुभएको छ। कहिले भूकम्प पीडितलाई, कहिले चाहिँ बलात्कारका केसमा चाहिँ त्यो केसको चपेटामा परेकी चेलीबेटीहरूलाई उद्धार गर्ने कार्यमा, जस्तै हाम्रो धेरै अगाडि 8-9 महिना अगाडि मलाई लाग्छ, किनकि मैले अष्टमी गुरुङ बहिनीको बारेमा नि गीत गाएको थिएँ, अष्टमी बहिनीका परिवारलाई पनि उहाँले सहयोग गर्नुभएको थियो। बहिनी त आज हामी माझ हुनुहुन्न, उहाँले यो संसार छोडेर गइसक्नुभयो। त्यस्ता धेरै मान्छेलाई सहयोग गर्नुभएको छ, उहाँको बयान गर्ने मसँग कुनै पनि शब्द छैन, म निशब्द छु। र आज हामीले यो गीत किन गाउन लागेका छौँ भने यो संसारमा धेरै धनाढ्य व्यक्तिहरू छन् जोसँग धन छ तर मन छैन। आखिर समाज सेवा गर्नलाई धनै चाहिन्छ भन्ने होइन रहेछ। आफ्नो गाँस बाँस कपासको चाहिँ ठेगान नभएर त्यो अर्काको मुलुकमा गएर युके जस्तो एउटा चाहिँ शक्तिशाली वैभवशाली सर्वसम्पन्न देशमा बस्नुहुने दिदी ईशा गुरुङ दिदी, उहाँको नेपाल र नेपाली प्रतिको यो मायाले आज हामीलाई पनि उहाँप्रति समर्पित रहेर गीत गाउन बाध्य बनाएको छ। ईशा गुरुङ दिदी जस्ता दुई चारजना मात्रै हाम्रो नेपालमा समाजसेवी हुने हो भने पक्कै पनि हामी सबै नेपालीहरूले सुखका सास फेर्न पाउँथ्यौँ होला। हामी यही कामना गरौँ र तिनी जोसँग धन छ मन छैन
हाम्री समाजसेवी ईशा दिदीसँग पर्याप्त मात्रामा धन छैन होला, तर मन ठुलो छ। उहाँले सबै कामहरू गरेर सम्भव गरिदिनु भएको छ, देखाइदिनु भएको छ। उहाँलाई अझै ऊर्जा मिलोस्, अझै शक्ति मिलोस्, अझै साहस मिलोस्, आँट मिलोस्, हिम्मत मिलोस् र हौसला मिलोस् भन्ने उद्देश्यले आज उहाँको सम्मानमा यो गीत हामी गाउँदैछौँ।